Where do I belong? What is my language? यो तपाईँले खोज्न थाल्छ. What is my culture? तपाईँले घरै सिँगार्दा पनि लिम्बूको साथीहरूले एउटा चाहिँ लिम्बूको चाहिँ एउटा खतरा खुरु त्यहाँ जोडिराखेको छ. तामाङ साथी केही नभए पनि एउटा चाहिँ त्यो के भन्छ टोपी लगाएको छ. आइडेन्टिटी हाम्रो राइट्सहरूलाई चाहिँ हामी चाहन्छौँ. We want to make Limbu as a Washington. We want to make Kathmandu as a Switzerland. We want to make Pokhara as a Singapore. So that nobody need to leave Pokhara, Limbu, Kathmandu for a better job elsewhere. तपाईको बच्चाहरु पनि भोलि आएर आफ्नो देशमा फर्कन सक्छ. त्यसकारण I would strongly advise you to mentally prepare to return to Nepal one day. Solutions तपाईले अमेरिकामा खोज्ने होइन. प्रत्येक डिस्क्रिमिनेसन्स, प्रत्येक प्रब्लमको चाहिँ जड भनेको काठमाडौँ हो. र काठमाडौँ भित्र त्यो पनि भावनाहरूको समस्या छ. यो कुरा म भोलि अलिकति इलाबोरेट गर्छु अरूको बिचमा. अनि त्यो सोलुसन्स भनेको काठमाडौँमा त काठमाडौँको त्यो सोलुसन सल्भ गरेर तपाईहरु लाग्नुपर्छ. अनि यति कुरा तपाईहरुको बिचमा राख्दै once again क्यालिफोर्नियाका आदिवासी जनजाति महासङ्घको तदर समितिले सर्ट पिरियडमा जुन आज यो हाम्रो एउटा सँग सबैसँग भेट्ने र अलिक मनका कुराहरू भेरी इन्फर्मल वे आफ्नै परिवार जस्तै असाध्यै इन्फर्मल वेमा जुन ढङ्गले राख्ने दिने जुन अरेन्जमेन्ट गरिदिनु भयो त्यसका लागि बाई हार्ट म आई वुड लाइक टु थ्याङ्क मिस्टर रोशन लिम्बू एन्ड अल दि मेम्बर अफ दि आदिवासी जनजाति महासङ्घ क्यालिफोर्निया. र अब क्यालिफोर्नियामा आदिवासी जनजाति महासङ्घ गठन हुने भएकोले जो पहेँलो विधान अन्तर्राष्ट्रिय र जिल्लामा आदिवासी जनजाति सङ्गठन गठन गर्नेको यो विधान हो. अनि दस ब्लू वान लाइट ब्लू वान जनजाति महासङ्घको विधान हो. अनि आई एम गिभिङ यु दिस वान. नेपालमा आदिवासी जनजातिको लागि केही अधिकारको बारेमा कुरा नगरेपछि अन्तर्राष्ट्रिय क्षेत्रमा आदिवासी जनजाति वर्कर्सहरू प्रत्येक फ्याक्ट्रीमा वर्ल्डको एभ्री फ्याक्ट्रीमा एकदम एब्युसिभ अवस्थामा बसेको को थियो भन्दाखेरि आदिवासी जनजाति वर्करहरू. प्रत्येकमा त्यो अमेरिकामा जाउँ त्यो जापानमा जाउँ जहाँ पनि त्यही कारण आदिवासी जनजाति वर्करको लागि एउटा चाहिँ इन्टरनेसनल एउटा कन्भेन्सन इन्टरनेसनल लेबर अर्गनाइजेसन एउटा कन्भेन्सन्स होल्ड गर्छ. त्यो कन्भेन्सन्समा आदिवासी जनजातिले के राइट्स पाउँछ भन्ने कुरा लेखेको छ. त्यस कारण यो ILO एक्ट 6 भन्छ जुन चाहिँ युनाइटेड नेसनले एप्रुभ गरेको नेपाल सरकारले पनि यसलाई मान्छु भनेको छ. यसले के भन्छ भन्दाखेरि आदिवासी जनजातिहरूलाई आफ्नो भूभागमा जस्तै इफ दिस ल्यान्ड बिलोङ्स टु अस, इफ एनीबडी वान्ट्स टु डु समथिङ त्यसको प्रायर नलेज कसलाई हुनुपर्छ, त्यसको प्रायर इन्फर्मेसन कसलाई हुनुपर्छ भने आदिवासी जनजाति. यदि यो ठाउँमा एउटा सकर चाहिँ के भन्छ ग्राउन्ड बनाउने हो भने ओके यो ठाउँमा सकर ग्राउन्ड बनाउने विचार छ भने कसले थाहा पाउनुपर्छ? यहाँको आदिवासी जनजाति. अनि त्यो सकर ग्राउन्ड कस्तो खालको बनाउने भन्ने पनि त्यहाँको आदिवासी जनजातिसँग कन्सल्ट हुनुपर्छ. अनि बनाउने बेलामा त्यहाँको आदिवासी जनजाति इन्भल्भ हुनुपर्छ. र भोलि त्यो सकर ग्राउन्डबाट रेन्ट आउन थाल्यो त्यसले केही फाइदा भयो भने त्यहाँको आदिवासी जनजातिलाई दिनुपर्छ. एन्ड आई विल विथ दिस सेट एन एक्जाम्पल, स्टेट द एक्जाम्पल अफ लस भेगस क्यासिनो. कति अमाउन्ट छ? बिलियन्स एन्ड बिलियन्स डलर्स अ मन्थ दे विन. अनि त्यो क्यासिनोबाट आएको पैसा कसले खान्छ थाहा छ? त्यहाँको चाहिँ रेड इन्डियन आदिवासी जनजातिलाई त्यो क्यासिनो त्यहाँ इस्टाब्लिस उसको ग्राउन्ड के अरे ल्यान्डमा इस्टाब्लिस गरे बापत सरकारले उसलाई रोयल्टी दिनुपर्छ. त्यो रोयल्टीको आधारमा उसको ल्याङ्ग्वेज कल्चरको डेभलपमेन्ट त्यहाँ हुँदैछ. यो संयुक्त राष्ट्रसङ्घले आदिवासी जनजातिको के अधिकार हुन्छ भन्ने बारेमा अन्ड्री भन्छ. अन्ड्री भनेको युनाइटेड नेसन, UN भनेको युनाइटेड नेसन्स. अनि ह्युमन इन्डिजिनस आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्र घोषणापत्र. युनाइटेड नेसन UNGRIP भनेको युनाइटेड नेसन डिक्लेरेसन्स अन इन्डिजिनस ह्युमन राइट्स. आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्र घोषणापत्र एक किताब मैले तपाईँलाई छोडिदिएको छु. यो दुईटा किताब पढ्नुहोस्. र अहिलेको नयाँ एउटा चाहिँ इस्युज भनेको नेपालमा निस्केको आदिवासी जनजातिहरूको चाहिँ यो क्लाइमेट चेन्ज. You know about climate change? How many of you guys heard about climate change in USA? Okay, you know the climate change. यसको फेनोमेनन के हो भन्दाखेरि इन्डस्ट्रियल कन्ट्रिजबाट उत्पादन गरेको ग्यासले गर्दाखेरि एउटा पृथ्वीको चाहिँ चारैतिर एउटा चाहिँ लेयर फर्म भयो. त्यो लेयरले के भने सूर्यबाट आएको तापक्रम चाहिँ पृथ्वीमा आउने
पृथ्वीमा बढी एक्सेस भएको तापक्रम चाहिँ सूर्यमा फर्कन नसक्यो, त्यसलाई ब्लक गरेपछि ग्लोबल वार्मिङ भयो। ग्लोबल वार्मिङले अहिले चाहिँ क्लाइमेट चेन्ज भएर चाहिँ हिमालमा हिउँ पग्लने जस्तो, पहाडमा चाहिँ के भन्छ के अरे चाहिने भन्दा बढी चाहिँ बाढी पहिरो जाने, तराईमा डुबान हुने। सो एक्सेसिभ क्लाइमेट चेन्जको एउटा चाहिँ रुटिन हुन्छ है, त्यो रुटिन सिजन चेन्ज हो। जस्तै हिउँदमा चाहिँ के अरे के भन्छ हिउँ पर्ने, बर्खामा पानी पर्ने, चैत वैशाखमा चाहिँ ड्राई हुने, सिजन चेन्ज। तर अब चैत वैशाखमा पनि 100 मिलिमिटर पानी परिदिने, नोभेम्बरमा हिउँै नपरिदिने होइन, 1 किलो आलु फल्ने ठाउँमा 20 किलोको आलु फलिदिने होइन, यस्तो एक्सेसिभ चाहिँ जुन प्याटर्न्स हुन्छ त्यसलाई क्लाइमेट चेन्जको। र अहिले नेपालका ब्राह्मण क्षेत्रले क्लाइमेट चेन्जको नामबाट नेपालमा अब वन जङ्गल संरक्षण गर्ने काम गरेको छ। त्यो क्लाइमेट चेन्जबाट जुन कार्बन डाइअक्साइड जुन उत्पादन हो, त्यो कार्बन डाइअक्साइडलाई स्टक गर्नको लागि डेभलपमेन्ट कन्ट्रीले चाहिँ अन्डर डेभलप कन्ट्रीहरूलाई के इन्करेज गरेको छ भने, ओके यु गाइज ग्रो मोर ट्रिज, सो व्हाट ह्यापन्स, यु ग्रो मोर ट्रिज, वी प्रोड्युस मोर कार्बन डाइअक्साइड, अल युर ट्रिज विल कन्ज्युम द कार्बन डाइअक्साइड एन्ड इको ब्यालेन्स हुन्छ भन्ने ढङ्गले दे आर गिभिङ मनी टु द अन्डर डेभलप कन्ट्री। अनि बाहुनहरूले त्यो अन्डर डेभलप कन्ट्रीको नाममा आउने पैसा चाहिँ खान खोजिरहेको छ। हामीले के भनेको छ भने यदि क्लाइमेट चेन्जले असर पर्छ भने अगेन द स्ट्याटिक सो द्याट असर आदिवासी जनजाति हिमाल पग्ल्यो, हिउँ छैन, त्यो मुनि हिउँ पग्लेर हिमताल बन्यो, अनि त्यो हिमताल भुइँचालो आएर फुट्यो भने को इफेक्ट हुन्छ? त्यहाँका अधिकांश शेर्पाहरूको गाउँ डुब्छ, शेर्पाहरूको पर्यटन व्यवसाय पेसा खत्तम हुन्छ। किनभने विगतमा नाम्चेमा एउटा चाहिँ लेक फुट्यो, हाम्रो चाहिँ नदी नाला, हाम्रो गुम्बा, हाम्रो चाहिँ चैत्यहरू सब भत्काइदियो। सो हु सफर्ड मोर? आदिवासी जनजाति। यदि पहाडमा बाढी पहिरो गयो भने राई, गुरुङ, मगर जसको जनसङ्ख्या 15, 16, 17, 8 लाख छ, तिनीहरू प्रभावित हुन्छ। अनि यदि नेपालको तराई डुब्यो भने 15 lakhs त हुल सबमर्ज अन्डर वाटर। थारू 15 लाख त थारू डुब्छ। त्यस कारणले त्यो क्लाइमेट चेन्जको बारेर आउने पैसा पनि ब्राह्मण मित्रहरूले खान खोजेपछि अहिले हामीले क्लाइमेट चेन्जभित्र हाम्रो अधिकारको बारेमा हामीले छुट्टै इस्यु पनि उठाउँछ। आई थिङ्क आई विल गिभ यु द्याट बुक अल्सो। र यति कुरा नयाँ कुराहरू राख्दै अरू जनरल पोलिटिकल इस्युजको बारेमा म चाहिँ के भन्छ भोलिको प्रोग्राममा कुरा राख्न चाहन्छु। र अर्को अन्तमा चाहिँ मैले हाम्रो के भन्छ अध्यक्षज्यूलाई एउटा उपहार दिन ल्याएको थिएँ। यहाँ उपहार पनि सानो भयो, कति हराएको छ या कति अगाडि। ओके, सो अहिलेको वर्तमान जुन अध्यक्ष छ इज द लकेट अफ आदिवासी जनजाति। आदिवासी जनजातिको के भन्छ यो लोगो छ, तपाईँले लोगोमा यस्तो 3टा राउन्ड सर्कल छ हात समातेको, त्यो चाहिँ सबै आदिवासी जनजातिको युनिटी भयो। अनि बिचमा चाहिँ ट्रायङ्गुलर सेप छ, त्यो ट्रायङ्गुलर चाहिँ हिमाल पहाड तराई हो, र बिचमा एउटा स्टार छ, त्यो स्टार इज द साइन अफ युनिटी। एन्ड त्यो लोगो सहित आदिवासी जनजाति लेखेको छ। यो चाहिँ म रोशन लिम्बूजीलाई हस्तान्तरण गर्न चाहन्छु। अनि एउटा यो चाहिँ नेक्स्ट जो इलेक्सन हुन्छ, जो इलेक्टेड बडी आउँछ उहाँलाई दिन गएको अनुसारको नेक्स्ट यो पनि तपाईँले भोलि अर्को नेक्स्ट उसलाई चाहिँ यो ह्यान्डओभर गर्नलाई म तपाईँलाई चाहन्छु। एन्ड इलेक्सन हुँदैछ, हाम्रो बिचमा डेमोक्रेटिक प्रोसेसबाट जाने, तर आदिवासी जनजातिको सिस्टममा सकभर इलेक्सन गर्नु नपरोस् भन्ने कुरा। यो हाम्रो युनिटी सङ्गठन हो। इलेक्सन्स गरेर भोटिङ गरेर कसैलाई प्लस माइनस गर्ने काम नगर्नुहोस्। सम्भव भयो भने सबैजना मिलेर सङ्गठन चलाउनुपर्छ। त्यस कारणले अब यहाँ के भन्छ इलेक्सन कति बेला हुन्छ? इफ यु डु नट थिङ्क योर सेल्फ एज आदिवासी, इफ यु डु थिङ्क लाइक म काङ्ग्रेसको आदिवासी, ऊ एमालेको आदिवासी, ऊ जनजातिको आदिवासी, त्यो फिल भयो भने मोर इलेक्सन्स मोर कम्पिटिसन। तपाईँहरू पार्टीको आदिवासी भएर आउनुहुन्छ भने चाहिँ तपाईँको बिचमा युनिटी भन्दा विवादलाई केही पर्दैन। नेपालको शासकीय स्वरूप कस्तो हुने भन्ने बारेमा एउटा जिल्लामा विवाद छ। माओवादी जति राष्ट्रपति हुनुपर्छ भन्दो रहेछ, काङ्ग्रेस एमाले जति प्रधानमन्त्री हुनुपर्छ चाहिँ कुरा मिल्दैन। किन? उसको पार्टीको नियमै माथिबाट त्यस्तो छ। अनि म पुगेँ त्यो ठाउँमा, अनि राष्ट्रपति हुनुपर्छ भने को भने आदि ताले पर बजाउँछ।
प्रधानमन्त्री हुनुपर्छ हो भन्यो भने आजले टर्र ताली बजाउँछ। अनि मैले भने यो आदिवासीको पर्सपेक्टिभ हो। तपाईँले एमाले र काङ्ग्रेस र माओवादीको चस्मा लगायो भने यसो देख्छ। अब सबैले त्यो चस्मा फुकाल्नु पर्यो। अब आदिवासीको पर्सपेक्टबाट त्यो कुरा गर्नु पर्यो भने त्यो भनेको के हो भन्दाखेरि राष्ट्रपति र प्रधानमन्त्री जे सिस्टम भयो भने त्यस मध्येमा कि राष्ट्रपति कि प्रधानमन्त्री चाहिँ आदिवासी जनजाति हुनुपर्छ भन्यो भने के गर्नु? सबैले ताली बजेको मात्रै त्यो पर्सपेक्टिभबाट जानुपर्छ। त्यस कारण यहाँबाट माओवादी एमाले काङ्ग्रेस भएर आउने काम तपाईँले नगर्नु। तपाईँको पार्टीको झन्डा बैठकभन्दा बाहिर फुकाल्ने, यहाँ आदिवासी जनजातिको नीति नियम रणनीतिक तयारी गर्ने, मैले भन्छु यहाँ बम तयारी बनाउने, प्रेसर बम 303 राइफल या तयारी बनाउने कसको लागि? आदिवासी जनजाति पड्काउने कहाँ? अनि लगेर पार्टी अफिसमा पड्काउने ड्याङ ड्याङ। त्यो भने